राष्ट्रियताको पहरेदारी जनअधिकारको पक्षमा खबरदारी यो हो निज नेपाल टेलिभिजन। नमस्कार, म शिवशंकर चौधरी। सुरुमा हेडलाइन्स न्यूज। गाई भैँसीमा देखिँदै आएको लम्पी स्किन रोग देशभर फैलिँदै नियन्त्रणका लागि सरकारले गरेको कामका बारेमा संसदलाई जानकारी गराउन सभामुखको निर्देशन। मिटर ब्याज सम्बन्धी विधेयक कार्यसूचीमा नराखे सदन चल्न नदिने राष्ट्रसभाको चेतावनी। तत्काल मिटर ब्याज सम्बन्धी विधेयक ल्याउन आग्रह। लम्बी स्किनले महामारी रूप लिँदा सरकार गैर जिम्मेवार बनेको सांसदहरूको आरोप। 4 महिनाको अवधिमा 8 लाख पशु चौपाया संक्रमित। वैदेशिक रोजगारीमा जाने कामदार रोकेकोमा रोजगार व्यवसाय सङ्घको आपत्ति। अध्यागमन विरुद्ध आन्दोलन गर्ने चेतावनी। भारतद्वारा चन्द्रमामा मानवरहित अन्तरिक्ष चन्द्रयान प्रक्षेपण। पृथ्वीको 14 दिनको अभियानका लागि काम गर्न सक्षम रहने अन्तरिक्षविदको दावी। र एसिसी इमर्जिङ कपमा पाकिस्तानको जित। नेपाल 4 विकेटले पराजित। दोस्रो खेलमा नेपालले भारतको सामना गर्दै अब न्यूज विस्तारमा सुरु गरौँ। अमेरिकी मन्त्री लूले एमसिसी कार्यान्वयनमा प्रधानमन्त्री र शीर्ष नेताहरू बीच चासो राखेको प्रसङ्गबाट दक्षिण तथा मध्य एसिया मामिला हेर्ने अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेट्नु भएको छ। शुक्रबार दिउँसो काठमाडौँ आइपुग्नुभएका लू साँझ प्रधानमन्त्रीलाई भेट्न बालुवाटार पुग्नु भएको हो। लूले प्रधानमन्त्री पत्नी स्वर्गीय सीता दाहालको तस्विरमा श्रद्धाञ्जली अर्पण गर्नुभएको थियो। यसअघि उहाँले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र परराष्ट्र मन्त्री एनपी साउद र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग संवाद गर्नुभएको थियो। सबैसँगको संवादमा उहाँको मुख्य चासोको विषय अमेरिकी अनुदान सहायता परियोजना एमसिसी कार्यान्वयनबारे थियो। लू एमसिसी कार्यान्वयन सहितका मुद्दा लिएर 1 दिने नेपाल भ्रमणमा आउनुभएको हो। नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले लम्पी स्किन रोगको रोकथामका लागि सरकारले उदासीनता देखाइएको बताउनु भएको छ। शुक्रबार प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै प्रमुख सचेतक गिरीले लम्पी स्किन रोग नियन्त्रणका लागि सरकार उदासीन भएको बताउनु भएको हो। उहाँले लम्पी स्किन रोगबाट किसानहरूलाई 37 अर्ब बराबरको क्षति भइसकेको भन्दै अझै पनि पशुहरूलाई प्रभावकारी ढङ्गले खोप लगाउन नसकिएको बताउनु भयो। महोदय, धेरै किसानहरूका दुधालु गाई भैँसीहरू मरेका छन्। बर्खाको टाइममा खेती लगाउने टाइममा गोरुहरू मरेका छन् र यस अवधि 4 महिनाको अवधिसम्म आइपुग्दाखेरि 8 लाख पशु चौपायाहरू संक्रमित भएका छन् भने 27,000 चौपायाहरू मरेका छन्। सभामुख महोदय, विपन्न र गरिब जनताहरू, ती किसानहरूले यी पशु चौपायाहरूबाट 37 अरब बराबरको क्षति भएको छ। नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवडाले बालुवाटार जग्गा प्रकरणका मूल पात्रहरूलाई कारबाही गर्न माग गर्नुभयो। उहाँले व्यापारी र साना कर्मचारीहरूलाई मात्रै सरकारले ध्यान दिएको भन्दै ठूला माछाहरूलाई पनि कारबाही गर्न माग गर्नुभयो। कारबाही गरेर व्यापारीहरूलाई मात्र होइन, किन्नेलाई मात्र होइन, सरकारको राजस्व तिरेर किन्ने अनि तिनीहरूलाई कारबाही गर्ने, व्यवस्थापन गरेर जग्गा बिक्री गर्ने मूलहरू को हुन्, तिनीहरूलाई कारबाहीको व्यवस्था गरोस्। धन्यवाद। नेकपा माओवादी केन्द्रका सांसद
रणेन्द्र बरालीले दलित समुदायप्रतिको ज्यादतीको सीमा नाघेको बताउनु भयो। उहाँले दलित समुदायका व्यक्तिले अन्तर्जातीय विवाह गरेमा विभिन्न झुटा मुद्दा लगाएर फसाउने गरिएको भन्दै उसप्रति सरकारको ध्यानाकर्षण गराउनु भयो। उसको घरमा आगजनी गरेको पुष्टि भएको छ। दलित युवक र गैर दलित युवती बीचको लामो समयको प्रेम सम्बन्धपछि भएको उक्त राजी खुसीले प्रेम विवाह गरी हिँडेका अवस्थामा निजको घरमा सारा सम्पत्ति नष्ट हुने गरी जातीय विभेदकै कारण प्रतिरोध साध्न अपराधिक कार्य गरिएको छ। यस्ता अपराधिक कार्य ज्यादै निन्दनीय छ। नेपालको संविधान धारा 18 मा समानताको हक, धारा 2 तथा धारा 24 मा छुवाछुत तथा भेदभाव विरुद्धको हक का आधारमा र 1 देखि 5 सम्मको प्रावधान प्रयोग गरी हरैसम्मको कारबाहीको माग गर्दछौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामेछानेले संसद बैठकको कार्यसूचीमा मिटर ब्याज सम्बन्धी विधेयक नआएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले संसदको आगामी बैठकमा मिटर ब्याज सम्बन्धी विधेयक नल्याएमा संसद बैठक चल्न नदिने चेतावनी दिनुभयो। देश तथा मिटर ब्याज पीडितहरूको विषय आज किन आएन, कसका कारणले रोकियो सभामुख महोदय? राष्ट्रिय स्वतन्त्र पार्टी मिटर ब्याजबाट पीडित भएका सम्पूर्ण नागरिकहरूको पक्षमा छ र सरकारलाई यो विधेयक यथाशीघ्र सदनमा ल्याउनको निमित्त आह्वान गर्न चाहन्छ, आग्रह गर्न चाहन्छ। हामी यसको पक्षमा छौँ, पीडितहरूको पक्षमा छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञान बहादुर शाहीले दलित समुदायका व्यक्तिहरूलाई राज्यको सर्वोच्च निकायमा पुर्याउनु पर्ने बताउनु भयो। नेपालमा गाई भैँसीमा फैलिएको लम्पी स्किन रोगका कारण किसान निकै समस्यामा परेका छन्। यो रोगको नियन्त्रण तथा रोकथामका लागि आक्रामक कदम चाल्न नेपाल पशु चिकित्सा परिषदले सम्बन्धित निकायहरूलाई सुझाव समेत दिएको छ, तर सरकार चुपचाप बसेको छ। एक रिपोर्ट। करोड 50 लाख रुपैयाँ बराबरको क्षति भइसकेको अनुमान छ। ठूलो क्षति बेहोरे पनि सरकारको तर्फबाट कुनै प्रकारको सहयोग नपाएको किसानहरूले गुनासो गर्दै आएका छन्। अहिलेसम्म पशु सेवा विभागले लम्पी स्किन रोगको उपचार गर्न भन्दै सबै स्थानीय तहलाई जम्मा 1-1 लाखका दरले रकम उपलब्ध गराएको छ। लम्पी स्किन गाई भैँसीलाई हुने एकदमै संक्रामक रोग हो। लामखुट्टे, टोक्ने झिँगा र किर्ना जस्ता किराको टोकाइबाट यो रोग सर्ने गर्छ। संक्रमित गाई भैँसीको ओसार पसार, सामुदायिक चरण क्षेत्र, दाना एवं पानी खाने साझा ठाउँ, प्राकृतिक वा कृत्रिम गर्भाधानबाट र पशु उपचार गर्ने क्रममा फरक गाई भैँसीमा एउटै सुईको प्रयोगबाट पनि यो रोग सर्छ। गर्मीयाममा लामखुट्टे र किर्नाको संख्या बढ्ने र ती किरा बढी सक्रिय हुने भएकाले यसको प्रकोप अझ बढी देखिन्छ। लम्पी स्किन रोगको लक्षण कसरी थाहा पाउने? संक्रमित गाई भैँसीको दूध उत्पादनमा तीव्र गिरावट आउनुका साथै उच्च ज्वरो आउने, तौल घट्ने गर्दछ। यो रोग लागेका गाई भैँसीको छालामा 1 देखि 5 सेन्टिमिटरको सारा र गोला गाँठा हुन्छन्। छालामा घाउ हुने गर्दछ। त्यस्तै संक्रमित गाई भैँसीको मुख र नाकमा घाउ देखिन्छ भने आँखा र नाकबाट अत्याधिक मात्रामा तरल पदार्थ निस्कन्छ। खास गरी गाई भैँसीलाई आएको ज्वरो नियन्त्रण गर्न सकिएन भने त्यस्तो अवस्थामा संक्रमित गाई वस्तु मर्ने गर्छन्। लम्पी स्किन रोग मान्छेमा सर्छ कि सर्दैन? विज्ञहरूका अनुसार लम्पी स्किन जुनोटिक डिजिज अर्थात् पशुबाट मान्छेमा सर्ने रोग होइन। राष्ट्रसङ्घको खाद्य तथा कृषि सङ्गठनले सन् 2017मा आफ्नो एउटा प्रतिवेदनमा लम्पी स्किन रोगले मानिसलाई असर गर्दैन भन्ने पुष्टि गरेको थियो। यो रोग मान्छेमा सर्छ भन्ने कुरा कुनै पनि वैज्ञानिक अध्ययनले प्रमाणित नगरेको डाक्टरहरू बताउँछन्। लम्पी स्किन रोगको उपचार के हो? यो रोगको प्रभावकारी उपचार छैन। त्यसैले रोग लाग्न नदिनु नै उत्तम उपाय भएको पशु चिकित्सकहरू बताउँछन्। रोग लाग्न नदिनका लागि भ्याक्सिन हो, तर संक्रमण भएको बेला खोप लगाउन हुँदैन। भाइरसको प्रकृति अनुसार 10 देखि 15 दिनमा यो रोग निको हुन्छ। एक पटक यो रोग लागेपछि एन्टिबडी बनेका कारण दोहोर्याएर गाई भैँसीलाई फेरि नलाग्ने पशु चिकित्सकको भनाइ छ। हालसम्म नेपालमा 10,37,000 मात्रा खोप आयात गरिएकोमा 1,80,922 वटा गाई भैँसीलाई खोप लगाइएको पशु सेवा विभागले जनाएको छ। लम्पी स्किन रोगले पछिल्लो समय पारिरहेको प्रभावलाई नियन्त्रणमा लिन सरकारले विशेष योजना अगाडि बढाउनु जरुरी छ।
त्यसैगरी सभामुख देवराज घिमिरेले लम्पी स्किन रोग नियन्त्रणका लागि सरकारले गरेको कामका बारेमा सांसद र संसदलाई जानकारी गराउन निर्देशन दिनुभएको छ। शुक्रबारको प्रतिनिधि सभा बैठकमा सभामुख घिमिरेले लम्पी स्किन रोगको रोकथामका लागि सरकारले गरेको कामको बारेमा संसदलाई जानकारी गराउन कृषि तथा पशुपक्षी विकास मन्त्रीलाई निर्देशन दिनुभएको हो। उहाँले प्रतिनिधि सभा बैठकमा यस रोगको सम्बन्धमा विगतदेखि नै कुरा उठिरहेकाले यस सम्बन्धी लम्पी स्किन भन्ने रोगको सम्बन्धमा विगतका बैठकहरूदेखि आजका बैठकमा पनि मान्य सदस्यहरूबाट कुरा उठिरहेको छ। यस सम्बन्धमा स्पष्ट पार्न र सरकारले यो रोगको रोकथामको लागि गरेका कार्यहरूको बारेमा सदनलाई जानकारी गराउन सम्बन्धित मन्त्रीलाई म निर्देश गर्दछु। लम्पी स्किन रोग देशभरि द्रुत गतिमा बढिरहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली समाज अहिले सामाजिक मूल्यबाट विचलित हुन पुगेको बताउनु भएको छ। शुक्रबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अहिले नेपाली समाज परपीडक, असत्यमा आधारित र दुष्टपूर्ण हुन गएको बताउनु भयो। उहाँले समाज सांस्कृतिक अधोपतन नहोस् वा ओह्रालो नलागोस् भनेर सबै सतर्क हुनुपर्ने अवस्था आएको बताउनु भयो। उहाँले अहिले समाज भगवानसँग पनि डराउन छोडेको र अराजकता जथाभावी बोल्नेहरूसँग रमाउन थालेको बताउनु भयो। उहाँले आदि कवि भानुभक्त आचार्यको योगदान कुनै पनि कुराले कमजोर हुन नसक्ने बताउनु भयो। उहाँले समाजमा अहिले भक्ति, रस र नैतिकता हराउँदै गएको बताउनु भयो। पनि समाउन सकेन भनेपछि अलिक भद्रगोल, अराजकता, जथाभावी बोल्ने कुरा, सत्य नचाहिने, असत्य बोलेर असत्य बोल्दाखेरि आनन्द मान्ने, असत्यको बाटो अवलम्बन गर्दा गौरव गर्ने, त्यसमा झुट बोल्न पाउँदा, अर्कालाई पीडा दिन पाउँदा आनन्द मान्ने परपीडक प्रवृत्ति त्यस्तो बढेको छ। यस्तो परपीडक प्रवृत्ति भन्दा कसैलाई पीडा नदिने खालको प्रवृत्ति नै ठिक हुन्छ। अध्यक्ष ओलीले नेपाली समाजको सांस्कृतिक अधोपतन हुन नदिन सबै एक भएर लाग्नुपर्ने बताउनु भयो। उपराष्ट्रपति रामसाय प्रसाद यादवले संवैधानिक र कानुनी व्यवस्थालाई सबैले अक्षरंश पालना गर्न सके मुलुकमा शैक्षिक क्षेत्रले महत्त्वपूर्ण फड्को मार्ने बताउनु भएको छ। शुक्रबार 210औं भानु जयन्तीको अवसरमा काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपालमा प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँचको हक हुने, राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निशुल्क हुने संवैधानिक व्यवस्था गरेको बताउनु भयो। उहाँले अपाङ्गता भएका र आर्थिक रूपमा विपन्न भएका नागरिकलाई कानुन बमोजिम निशुल्क पाउने हक हुने व्यवस्था गरेको उल्लेख गर्नुभयो। उहाँले मुलुकको शैक्षिक उन्नयनका लागि शिक्षालय, शिक्षक, विद्यार्थी, अभिभावक र सरकारवाला सबैले दत्तचित्त भई आफ्नो स्थानबाट भूमिका निर्वाह गर्नुपर्ने बताउनु भयो। आफ्नो स्थानबाट अहम भूमिका निर्वाह गर्नुपर्दछ। नेपालको हरेक राजनीतिक परिवर्तनपछि शिक्षा क्षेत्रमा परिवर्तित राजनीतिक व्यवस्था अनुसार शिक्षा नीति र शैक्षिक संरचनाहरूको निर्माण हुँदै आएको छ। राजनीतिक परिवर्तनको सबैभन्दा छिटो प्रभाव शिक्षा क्षेत्रमा अभिव्यक्त हुने गरेको छ। सामाजिक मूल्य मान्यताहरू एक पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण हुँदै शिक्षाको विकास भएकोले पनि शिक्षा क्षेत्र अत्यन्तै महत्त्वपूर्ण छ। उपराष्ट्रपति यादवले नेपालमा आदिकवि भानुभक्त आचार्यको देन महत्त्वपूर्ण रहेको बताउनु भयो। निज नेपालमा अब पालो भएको छ ब्रेकको ब्रेक अघि हेडलाइन्स न्यूज।
गाई भैँसीमा देखिँदै आएको लम्पी स्किन रोग देशभर फैलिँदै नियन्त्रणका लागि सरकारले गरेको कामका बारेमा संसदलाई जानकारी गराउन सभामुखको निर्देशन। मिटर ब्याज सम्बन्धी विधेयक कार्यसूचीमा नराखे सदन चल्न नदिने राष्ट्रसभाको चेतावनी। तत्काल मिटर ब्याज सम्बन्धी विधेयक ल्याउन आग्रह। लम्बी स्किनले महामारी रूप लिँदा सरकार गैर जिम्मेवार बनेको सांसदहरूको आरोप। 4 महिनाको अवधिमा 8 लाख पशु चौपाया सङ्क्रमित। वैदेशिक रोजगारीमा जाने कामदार रोकेकोमा रोजगार व्यवसाय सङ्घको आपत्ति। अध्यागमन विरुद्ध आन्दोलन गर्ने चेतावनी। भारतद्वारा चन्द्रमामा मानवरहित अन्तरिक्ष चन्द्रयान प्रक्षेपण। पृथ्वीको 14 दिनको अभियानका लागि काम गर्न सक्षम रहने अन्तरिक्षविदको दावी। र एसिसी इमर्जिङ कपमा पाकिस्तानको जित। नेपाल 4 विकेटले पराजित। दोस्रो खेलमा नेपालले भारतको सामना गर्दै। ब्रेकपछि पुनः स्वागत छ न्युज नेपालमा। अब बाँकी न्युज। राष्ट्रिय ऋण उठाउने विधेयक 2080 राष्ट्रिय सभाबाट पारित भएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले राष्ट्रिय सभाको शुक्रबारको बैठकमा प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त राष्ट्रिय ऋण उठाउने विधेयक 2080लाई मूल रूपमै सुझाव बिना पारित गरी प्रतिनिधि सभामा फिर्ता पठाइयोस् भन्ने प्रस्ताव पेश गर्नुभएको थियो। उक्त प्रस्ताव बहुमतले स्वीकृत गरेको हो। विधेयकमाथिको दफावार छलफलमा सांसदहरूले सार्वजनिक ऋण बढ्दै गएको र कुल गृहस्थ उत्पादन जीडीपी अनुपातमा सार्वजनिक ऋणको प्रतिशत बढिरहेकाले यस्तो ऋणको उपादेयता र प्रयोगमाथि प्रश्न उठाउनु भएको थियो। सार्वजनिक ऋणलाई उत्पादनमूलक ऋण र क्षेत्रमा लगाई पुँजी सिर्जना गरिनुपर्ने सुझाव उहाँहरूले दिनुभएको थियो। उक्त बैठकले आर्थिक विधेयक 2080 पनि पारित गरिएको थियो। राष्ट्रिय सभाको अर्को बैठक 2080 साल साउन 1 गते सोमबार दिउँसो 1 बजे बस्नेछ। जनमत पार्टीको केन्द्रीय समिति विस्तार भएको छ। बिहिबार राति अबेरसम्म बसेको सो पार्टीको सचिवालय बैठकले केन्द्रीय समिति विस्तार गरेको हो। यो पटक सो पार्टीको केन्द्रीय समितिमा 200 भन्दा बढी केन्द्रीय सदस्य थप गरिएको छ। बैठकले 17 सदस्य सचिवालय, 39 सदस्य कार्यकारिणी समिति, 14 सदस्य राजनीतिक समिति र 216 जनाको केन्द्रीय समिति बनाउने निर्णय गरेको जनमत पार्टीका कोषाध्यक्ष सुरेन्द्र नारायण यादवले जानकारी दिनुभयो। केन्द्रीय समितिमा अधिकांश नयाँ सदस्य रहेका छन्। यसअघि केन्द्रीय समितिमा रहेका 3-4 जना यो पटक सचिवालयमा परेका छन्। पार्टीको विधान अनुसार 351 सदस्य केन्द्रीय समिति बनाउनुपर्छ। अहिले 216 सदस्य केन्द्रीय समिति बनेको छ। जसपा नेपालबाट प्रवेश गरेका नेतामध्ये अधिकांश शीर्ष नेतालाई केन्द्रीय समितिमा समेटिएको छ। जसपाबाट जनमतमा प्रवेश गरेका नरसिंह चौधरीलाई उपाध्यक्षको जिम्मेवारी दिएको छ भने लोसपाबाट प्रवेश गरेका डाक्टर शरद सिंह यादव सचिवालयमा पर्नुभएको छ भने उहाँलाई प्रवक्ताको समेत जिम्मेवारी दिएको छ। जसपाबाट प्रवेश गरेका करिमा बेगम, सन्ध्या देव, प्रहलाद गिरी र लोसपाबाट प्रवेश गरेका राजेश मिश्रलाई राजनीतिक समितिमा राखिएको छ। वैदेशिक रोजगारीको लागि कुवेत जान लागेको 132 श्रमिकहरूलाई अध्यागमन कार्यालयले रोकेको प्रति नेपाल वैदेशिक रोजगार व्यवसाय सङ्घले आपत्ति जनाएको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सङ्घले कुवेत र जोर्डन जान लागेको 132 जना श्रमिकहरूलाई अध्यागमन कार्यालयले बिना कारण रोकेको भन्दै आपत्ति जनाएको हो। सङ्घले अध्यागमनले बिना कारण वैदेशिक रोजगारीमा जान लागेको 132 जनालाई रोकेको र रोक लगाउनु
जायज नभएको भन्दै व्यवसायहरूलाई उचित क्षतिपूर्ति दिएर श्रमिकहरूलाई वैदेशिक रोजगारीमा पठाउनु पर्ने माग सङ्घले राखेको छ। पत्रकार सम्मेलनमा बोल्दै सङ्घका अध्यक्ष राजेन्द्र भण्डारीले बिना कारण कामदार फर्काउने काम भएको भन्दै विभागले गलत गरेको बताउनुभयो। मिति 2080 असार 24 गते जोडन जान लागेका 15 जना कामदार, मिति 2080 असार 27 गते सम्पूर्ण कानुनी प्रक्रिया पूरा गरी सलाम एयरलाइन्सबाट कुवेत मुलुकमा रोजगारीका लागि जान लागेका 101 जना र कुवेत एयरलाइन्सबाट जान लागेका 16 जना कामदारलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको कार्यालयबाट कानुनभन्दा बाहेकका नै अनावश्यक दोषारोपण गरी दोषारोपण सहित जान नदी फर्काएको कार्यप्रति यस सङ्घको गम्भीर ध्यानाकर्षण भएको छ। त्यस्तै सङ्घका महासचिव मेघनाथ भुर्तेलले अध्यागमनले बुधबार बेलुका कागजात शङ्कास्पद भनेर त्रिभुवन विमानस्थलबाट फर्काइएका 9 जना पुरानै कागजातको आधारमा कुवेत गएको बताउनुभयो। उहाँले वैदेशिक रोजगारीका लागि कुवेत उड्न लागेको 117 जनामध्ये 8 जना महिला र 1 जना पुरुष शुक्रबार बिहान गन्तव्य मुलुक पुगेको बताउनुभयो। जो नेपाली दाजुभाइ दिदीबहिनी जो जाँदै हुनुहुन्छ उहाँ 6:45मा 6:55मा एयरपोर्ट इन्ट्री हुनुभएको छ। हामी सबैलाई याद छ कि एयरपोर्टको त्यो जुन बोर्डिङ पास लिने ठाउँ र इमिग्रेसनको डिस्टेन्स कति छ। उहाँहरूको भनाइको हिसाबमा यत्रो 4-4.5 घन्टाको डिफरेन्स त थिएन होला। र जब बोर्डिङ पास हामी एउटा न एउटा मुलुक गएका मान्छे नै हामी छौँ यहाँ, त्यो बुझ्छौँ हामीले कि बोर्डिङ पास ढिला भयो भने बोर्डिङ पासै क्लोज हुन्छ, सक्यो, इमिग्रेसनसम्म पुग्नै पाउँदैन। उहाँहरूको ढिला रिजनको विषयमा उहाँहरूले एकमुष्ट चिठी लेख्नु भएको छ। उहाँहरूको रिजन के छ भन्दा आइपुग्ने समय ढिला भएको भनेर लेख्नु भएको छ। जब ढिला थियो भनेदेखि बोर्डिङ पास किन दियो त एयरलाइन्सले? हाम्रो क्वेसन त्यहाँनिर हो। त्यस्तै महिला पुनर्स्थापना केन्द्र ओरेकले पनि वैदेशिक रोजगारीको लागि कुवेत जान लागेको 132 श्रमिकहरूलाई अध्यागमन कार्यालयले रोकेको प्रति विरोध जनाएको छ। अमेरिकी नियमित कार्यकारी निर्देशक सुनिता मैनालीले वैदेशिक रोजगारीमा जाने श्रमिकहरूलाई सरकारले रोकेर संविधानमा पाएको अधिकार खोज्ने काम गरेको बताउनुभयो। त्यो न्युज बाहिर आइराख्दाखेरि चाहिँ हामीलाई कस्तो महसुस भइराखेको छ भन्दाखेरि संविधान प्रदत्त अधिकारहरू चाहिँ हनन भइरहेको छ एउटा श्रमिकको। किन भन्दाखेरि उसले त एउटा लामो प्रक्रिया अपनाएर सरकारकै एउटा निकायले उसलाई चाहिँ श्रमको चाहिँ स्वीकृति दिएर पठाएको छ र त्यसपछि ऊ चाहिँ जानको लागि तयारी भएर एयरपोर्ट जान्छ। एयरपोर्टमा सरकारको अर्को निकायले उसलाई रोक्छ भनेपछि त सरकारभित्रकै विभिन्न निकायहरू बिचको समन्वय तालमेल नमिलेको कारणले गर्दाखेरि किन श्रमिकहरूले दुःख पाउने भन्ने कुरा चाहिँ एउटा ठुलो प्रश्नको रूपमा चाहिँ खडा भएको छ। साथसाथै डकुमेन्टेसन नमिलेको भए आज फेरि उहाँहरूले चाहिँ कतिजनालाई जान दिनुभएको छ, 6-7 जनालाई जान दिनुभएको छ भनेपछि हिजो र आजमै डिसिजनहरू पनि यति चाँडो चेन्ज भइरहेको छ। वैदेशिक रोजगार विभागबाट अन्तिम श्रम स्वीकृति लिई उड्न एयरपोर्ट पुगेका श्रमिकहरूलाई अध्यागमनका कर्मचारीले अनावश्यक दुःख दिने, कानुन विपरीतको गलत सूचना दिने गरेको भन्दै उनीहरूलाई कारबाही गरी फर्काइएका कामदारहरूलाई सहज रूपमा पठाउन सहयोगका लागि वैदेशिक रोजगार व्यवसायले सरकारको ध्यानाकर्षण समेत गराएको छ। न्युज नेपालमा अब पालो भएको छ बिजनेस न्युजको। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले अर्थतन्त्र सकारात्मकतर्फ अगाडि बढेको बताउनु भएको छ। आज राष्ट्रिय सभा बैठकमा बोल्दै अर्थमन्त्री महतले अर्थतन्त्र चलायमान भइरहेको र सकारात्मकतर्फ अगाडि बढेको बताउनु भएको हो। उहाँले मूल्य वृद्धि पनि विगतको भन्दा घटेको बताउनु भयो। उहाँले सरकारले करको दायरामा फराकिलो पारेको भन्दै राजस्व बढ्नेमा विश्वास यसपाला हामीले करको दायरालाई फराकिलो चाहिँ पारिराखेका छौँ। यसले गर्दा राजस्व बढ्छ भन्ने हामीलाई चाहिँ विश्वास छ। सबैतिरको यसमा सहयोग चाहिन्छ र सँगसँगै अर्थतन्त्र पनि बिस्तारै चाहिँ चलायमान हुँदैछ। मूल्य वृद्धि पनि
घटेको छ। यो पछिल्लो समयभन्दा अहिले चाहिँ घटेको छ र सकारात्मकतातर्फ अर्थतन्त्र बढेको छ। ब्याज दर पनि अलिकति त्यहाँ सहजता हुने बित्तिकै मलाई लाग्छ सब चलायमान हुन्छ। यसले चाहिँ राजस्व वृद्धि हुने चाहिँ प्रशस्त आधार यसले दिन्छ। अर्थमन्त्री महतले आगामी दिनमा स्वास्थ्य क्षेत्रमा अझै बढी बजेट विनियोजन गर्ने बताउनुभयो। राष्ट्रिय सभा सदस्य देवेन्द्र दाहालले सुर्तीजन्य पदार्थबाट प्राप्त भएको करको 80% क्यान्सर अस्पतालमा खर्च गर्नुपर्ने बताउनु भएको छ। शुक्रबार राष्ट्रिय सभा बैठकमा आर्थिक विधेयक 2080 माथि सुझाव राख्दै राष्ट्रिय सभा सदस्य दाहालले सुर्तीजन्य पदार्थमा कर बढाउनुपर्ने बताउनुभयो। त्यस्तै उहाँले सुर्तीजन्य पदार्थबाट प्राप्त भएको करको 80% रकम क्यान्सर अस्पताल वा स्वास्थ्य सेवामा खर्च गर्नुपर्ने बताउनुभयो। भएको करबाट प्राप्त रकमको 80% क्यान्सर अस्पताल वा स्वास्थ्य सेवा मा खर्च गरिनुपर्छ भनेर हामीले चाहिँ यहाँ संशोधन प्रस्ताव राखेका छौँ अथवा सुझाव राखेका छौँ। यो संशोधन प्रस्ताव भन्नु रहन्छ, सुझाव भन्नु रहेछ। तर पनि हामीले यसलाई गम्भीरतापूर्वक त्यो सुर्तीजन्य पदार्थबाट अथवा स्वास्थ्य जोखिम कर भनेर जुन सरकारले उठाउँछ त्यो चाहिँ थोरै मात्रामा मात्रै अस्पतालहरूलाई दिइने हामीले यहाँ विनियोजनमा देख्यौँ। त्यसले गर्दाखेरि 80% रकम चाहिँ क्यान्सर अस्पताल र स्वास्थ्य सेवामा नै लगाउनुपर्छ भनेर हामीले संशोधन राखेका छौँ अथवा सुझाव राखेका छौँ। धन्यवाद। राष्ट्रिय सभा बैठकमा आर्थिक विधेयक 2080 माथि दफावार छलफल सकिएको छ। नेपाल निर्माण व्यवसायीहरूले निर्माण कार्यको म्याद थप गर्न माग गर्दै धरना दिएका छन्। शुक्रबार काठमाडौँको माइती घर मण्डलामा भेला भई निर्माण व्यवसायीहरूले अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको राजीनामा माग गर्दै धरना दिएका हुन्। उनीहरूले निर्माण व्यवसायीहरूले गरेको कामको भुक्तानी अर्थमन्त्रीले नदिने भनेको भन्दै अर्थमन्त्रीले तत्काल राजीनामा दिनुपर्ने बताए। अर्थमन्त्री, अर्थ सचिव र विकास मन्त्रालयका मन्त्रीहरूले पनि निर्माण व्यवसायीहरूले गरेका भुक्तानी कुनै पनि किसिमबाट गर्ने प्रतिबद्धता जनाए पनि असार मसान्तसम्म निर्माण व्यवसायीले गरेका कामको भुक्तानी नपाएपछि बाध्य भएर आन्दोलन गर्नुपरेको नेपाल निर्माण व्यवसाय महासङ्घका अध्यक्ष रवि सिंहले बताउनुभयो। उहाँले लामो समयदेखि निर्माणको काम ठप्प भइरहेको र यसको प्रमुख कारण सरकारले काम गर्ने वातावरण बनाउन नसकेको बताउनुभयो। धेरै धैर्यतापूर्वक सरकारले दिएको प्रतिबद्धता, आश्वासन माननीय अर्थमन्त्रीज्यूले सबै काम गरेको बिल मेच्योर्ड भइसकेको भुक्तानी हामी गर्छौँ भन्ने जुन प्रतिबद्धता उहाँले बहाल भएको दिनदेखि गर्दै आउनुभएको थियो। त्यसै गरेर अर्थ सचिवज्यूले त्यही भन्नुभएको थियो। विकास मन्त्रालयका मन्त्रीज्यूहरूले तपाईँहरूले गरेका भुक्तानीहरू हामी कुनै पनि किसिमबाट भुक्तानी गर्छौँ भन्ने प्रतिबद्धता जनाउनु भएको थियो। तर आज असारको अन्तमा पनि निर्माण व्यवसायीहरूले, निर्माण कम्पनीहरूले गरेका कामहरूको भुक्तानी प्राप्त गरिरहेको अवस्था छैन। विरोध कार्यक्रममा बोल्दै महासङ्घका उपाध्यक्ष रामजी पन्तले भुक्तानी दिन नसक्ने अर्थमन्त्रीले तत्काल राजीनामा दिन माग गर्नुभयो। सम्बन्धित सबै मन्त्रालयका सचिव तथा मन्त्रीज्यूहरूले निर्माण सम्बन्धी कार्य सम्झौता गर्ने, हामीलाई बजारबाट उधारो उठाएर काम गर्न लगाउने र असार वसान्तको अन्तिम घडीसम्म पनि भुक्तानी नगर्ने गरी हाम्रो जायजता, हाम्रो चाहिँ सामाजिक दायित्व, हाम्रा काम गर्ने कामदारका भुक्तानी, सप्लायरका भुक्तानी, ब्याङ्कको भुक्तानी लगायत सम्पूर्ण भुक्तानीहरू चाहिँ गर्न नसक्ने अवस्थामा पुर्याएर बाध्यकारी अवस्थामा आज हामी चाहिँ माइती घर मण्डलामा चाहिँ यो विरोध तथा धरना कार्यक्रममा सहभागी भएका छौँ। व्यवसायीहरूले माइलस्टोनको व्यवस्था तुरन्त खारिज गर, मूल्य समायोजन तुरन्त कार्यान्वयन गर, असार मसान्तसम्म निर्माणका कार्यको बाँकी रकम तुरन्त भुक्तानी गर, निर्माण कार्यको म्याद थप गर, व्यवसायीले आत्मदाह गर्ने क्रम बन्द गराऊ लगायतका प्ले कार्ड बोकेर विरोध जनाएका थिए।
न्युज नेपालमा अब पालो भएको छ इन्टरनेसनल न्युजको। भारतले चन्द्रमाको सतहमा मानवरहित अन्तरिक्ष यान अवतरण गर्ने प्रयासलाई निरन्तरता दिँदै चन्द्रयान 3 प्रक्षेपण गरेको छ। दक्षिणी राज्य आन्ध्र प्रदेशको श्रीहरिकोटाबाट चन्द्रयान 3 रकेट अन्तरिक्ष यान लिएर उडेको हो। विश्वको सबैभन्दा धेरै जनसङ्ख्या भएको यो राष्ट्रसँग कट प्राइस एरोस्पेस कार्यक्रम 6 जुन विश्वव्यापी अन्तरिक्ष शक्तिहरूले अन्तरिक्षमा पुग्न पाएको सफलतापछि द्रुत गतिमा बन्द गरेका छन्। यसअघि रुस, संयुक्त राज्य अमेरिका र चीनले मात्र चन्द्रमाको सतहमा नियन्त्रित अवतरण गरेका थिए। यदि भारतीय अन्तरिक्ष यानको बाँकी भाग योजना अनुसार अघि बढ्यो भने चन्द्रयान 3 अगस्त 23 देखि 24 को बीचमा चन्द्रमाको सानो खोजी गरिएको दक्षिणी ध्रुव नजिकै सुरक्षित रूपमा अवतरण हुनेछ। अभियानले सफलता पाएमा चन्द्रमाको दक्षिणी सतहलाई छोएपछि रोभरले विक्रमलाई रोल गर्नेछ र नजिकैको क्षेत्र अन्वेषण गर्नेछ र यसको विश्लेषणको लागि पृथ्वीमा छविहरू फिर्ता पठाउनका लागि सङ्कलन गर्नेछ। रोभर 1 चन्द्र दिन वा पृथ्वीको 14 दिनको अभियानका लागि काम गर्न सक्षम रहने भारतीय अन्तरिक्षविदले बताएका छन्। कोसोभोको संसद बैठकमा सांसदहरूबीच कुटाकुट भएको छ। प्रधानमन्त्री कुर्ती ओल्बन संसदको पोडियममा बोलिरहेको बेलामा विपक्षी दलका एक सांसदले पानी छ्यापेपछि संसदभित्रै कुटाकुट भएको हो। उत्तरी क्षेत्रका सर्बियन आदिवासीको मुद्दामा संसद बैठकमा छलफलका क्रममा प्रधानमन्त्रीलाई विपक्षी सांसदले पानी छ्यापेको हुन्। संसद बीचको कुटाकुट रोक्न प्रहरी नै परिचालन गरिएको थियो। प्रधानमन्त्री कुर्तीलाई सुरक्षा घेराबाट बाहिर निकालिएको थियो। कुटाकुटपछि संसद बैठक 2 घण्टाका लागि स्थगित भएको थियो। न्युज नेपालमा अब पालो भएको छ स्पोर्ट्स न्युजको सहकर्मी बिनु शर्माको साथमा। एसएससी इमर्जिङ टिम्स एसिया कपमा पाकिस्तान एले नेपाललाई 4 विकेटले हराएको छ। श्रीलङ्कामा चलिरहेको प्रतियोगितामा नेपालले दिएको 180 रनको लक्ष्य पाकिस्तान एले 32 ओभर 5 बलमा 6 विकेट गुमाएर पूरा गरेको हो। नेपालका लागि ललित राजवंशले 3, पवन सराफले 2 र कुशल मल्लले 1 विकेट लिएका छन्। त्यस्तै पाकिस्तान एका लागि शाहनवाज दहानीले 5 तथा मोहम्मद वासिम जुनियरले 4 विकेट लिएका छन् भने मुबासिर खानले 1 विकेट लिएका छन्। जितसँगै पाकिस्तान ए समूह बी को शीर्ष स्थानमा उक्लिएको छ। पराजित नेपाल दोस्रो स्थानमा रहेको छ। नेपालले दोस्रो खेलमा सोमबार भारत एसँग खेल्नेछ। नेपालले समूह चरणको अन्तिम खेलमा बुधबार युएईसँग खेल्नेछ भने यस प्रतियोगितामा 6 टोलीको सहभागिता रहेको छ। सहभागी टोलीहरूलाई 2 समूहमा विभाजन गरिएको छ। हरेक समूहका शीर्ष 2 टोली सेमिफाइनलका लागि छानिनेछन्। सेमिफाइनल खेल 21 जुलाईमा हुनेछ। सेमिफाइनलका 2 विजेता उपाधिका लागि भिड्नेछन्। फाइनल खेल 23 जुलाईमा हुने भएको छ। चीनमा आयोजना हुने 19औं एसियाली खेलकुदको तयारी स्वरूप नेपालको टेबल टेनिस खेलाडीले भारतको नोएडामा प्रशिक्षण गर्ने भएको छ। आगामी सेप्टेम्बर 23 देखि चीनको हाङजाउ सहरमा नेपालको 29 खेलमध्ये टेबल टेनिसको टोलीले पनि चुनौती प्रस्तुत गर्दैछन्। सोही एसियाली खेलकुदको तयारीका लागि नेपालको टेबल टेनिस टोलीले भारतमा 2 महिने प्रशिक्षण गर्ने भएको हो। महिला र पुरुषतर्फ नेपालका शीर्ष 3 वरियताका खेलाडीले आगामी जुलाई 18 देखि 19औं एसियाडका लागि तयारी गर्दैछन्। महिलातर्फमा नवीना श्रेष्ठ, सिका सुवाल र इभाना थापा तथा पुरुषमा संयोग कपाली र विलास श्रेष्ठ रहेका छन्। सोही कार्यक्रममा कतारको दोहामा आगामी जुलाई 17 देखि 22 सम्म आयोजना हुने एसियन युथ टेबल टेनिस च्याम्पियनसिपमा प्रतिस्पर्धा गर्ने टोलीको विदाई गरिएको थियो। शुक्रबार नै आयोजित उक्त कार्यक्रममा दक्षिण एसियाली
च्याम्पियनसिपमा पदक विजेता नेपाली टोलीलाई सम्मान नगद 10,000 रुपियाँले सम्मान गरिएको थियो। भारतको अरुणाचल प्रदेश स्थित इटानगरमा गत वैशाख 31 देखि जेठ 4 सम्म आयोजित प्रतियोगितामा नेपाली टोलीले अन्डर 19 बोइज टिममा 1 स्वर्ण, 1 अन्डर 15 गर्ल्स डबल्समा रजत र अन्य विधामा 6 कांस्य पदक जितेका थिए। उनीहरूलाई पनि राष्ट्रिय खेलकुद परिषद सदस्य सचिव घिसिङ र संघका अध्यक्ष राज वैद्यले सम्मान गरेका थिए। एसीसी मेन्स इमर्जिङ टिम्स एसिया कपमा भारत एले युनाइटेड अरब इमिरेट्स युएई विरुद्ध 8 विकेटको सहज जित निकालेको छ। शुक्रबार श्रीलङ्काको सिंहालिज स्पोर्ट्स क्लब मैदानमा सम्पन्न खेलमा युएईले प्रस्तुत गरेको 176 रनको लक्ष्य भारतले 26.3 ओभरमा 2 विकेट गुमाएर पूरा गरेको हो। युएईका मोहम्मद जुवादुल्ला र अली नासिरले समान 1 विकेट लिएका छन्। त्यसअघि टस हारेपछि ब्याटिङमा आएको युएईले निर्धारित 50 ओभरमा 9 विकेट गुमाएर 175 रनको योगफल खडा गरेको थियो। जितसँगै 2 अङ्क जोडेको भारत समूह बी को शीर्ष स्थानमा छ। अङ्कविहीन युएई भने तालिकाको चौथो स्थानमा छ। प्रतियोगितामा नेपाल सहित एसियाका 8 टिम सहभागी रहेका छन्। सहभागी टिमलाई 2 समूहमा विभाजन गरिएको छ। प्रतियोगिताको समूह एमा ओमान, अफगानिस्तान, बङ्गलादेश र श्रीलङ्का रहेका छन्। समूह बीमा नेपाल, भारत, पाकिस्तान र युएई रहेका छन्। धन्यवाद बिनुजी। स्पोर्ट्स न्युजसँगै हामी न्युज बुलेटिनको अन्तमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। गाई भैँसीमा देखिँदै आएको लम्पी स्किन रोग देशभर फैलिँदै नियन्त्रणका लागि सरकारले गरेको कामका बारेमा संसदलाई जानकारी गराउन सभामुखको निर्देशन। मिटर ब्याज सम्बन्धी विधेयक कार्यसूचीमा नराखी सदन चल्न नदिने राष्ट्रसभाको चेतावनी। तत्काल मिटर ब्याज सम्बन्धी विधेयक ल्याउन आग्रह। लम्बी स्किनले महामारी रूप लिँदा सरकार गैर जिम्मेवार बनेको सांसदहरूको आरोप। 4 महिनाको अवधिमा 8 लाख पशु चौपाया संक्रमित। वैदेशिक रोजगारीमा जाने कामदार रोकेकोमा रोजगार व्यवसाय सङ्घको आपत्ति। अध्यागमन विरुद्ध आन्दोलन गर्ने चेतावनी। भारतद्वारा चन्द्रमामा मानवरहित अन्तरिक्ष चन्द्रयान प्रक्षेपण। पृथ्वीको 14 दिनको अभियानका लागि काम गर्न सक्षम रहने अन्तरिक्षविदको दावी। र एसीसी इमर्जिङ कपमा पाकिस्तानको जित। नेपाल 4 विकेटले पराजित। दोस्रो खेलमा नेपालले भारतको सामना गर्दै अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।